बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै। अलिकति विश्लेषण गरेको केपी ओली एकदम पराजित मानसिकतामा गइसक्यो, डिफेन्सिभ भइसक्यो। जस्तोसुकै परिस्थितिको पनि हामी सामना गरेर आएका मान्छे के को डिफेन्सिभ। गोलघर बस्दाखेरि पनि मेरो आवाज यस्तै थियो, यसै गरी बोल्थेँ, यही आत्मविश्वास थियो। प्रतिनिधि सभा विघटन बदर हुने भएछ, पुनर्स्थापना हुने भएछ प्रतिनिधि सभा, त्यसकारण यसो भन्यो। अदालतलाई राम्ररी थाहा छ नि, पुनर्स्थापना भयो भने यहाँ प्रचण्डजी बिचरा, प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। कहिले यसो उत्तरतिर लाग्नुहुन्छ, कहिले यसो दक्षिणतिर लाग्नुहुन्छ। प्रधानमन्त्री भइदिनुहोस् न है, त्यति मानिदिनुहोस् न भन्नुहुन्छ सबैले। प्रधानमन्त्री मानिदिनुहोस् न। उहाँहरूको कुनै चान्स छ? के काम गर्नका लागि कस्तो सहयोग चाहिने हो, त्यो सहयोगको आवश्यकता छ, अनुदानको आवश्यकता होइन। हामीलाई त्यसको प्रबन्ध मिलाइदिने कुराको, संयोजन गरिदिने कुराको, व्यवस्थापन गरिदिने कुराको आवश्यकता छ, दानको आवश्यकता होइन। युवाहरू दानका अपेक्षी हुनु हुँदैन। सरकारले गर्ने रचनात्मक सहयोग, उनीहरूलाई रोजगारीका अवसर दिनु पर्यो। रोजगारी गर्नका लागि सिप विकास, व्यावसायिक तालिम आदिका अवसरहरू दिनु पर्यो। व्यवसाय सिर्जना गर्नका निम्ति स्टार्टअप जस्ता कुराहरू त्यसमा दिनु पर्यो। प्रमाणपत्र धितो राखेर ऋण पाउने स्थिति हुनु पर्यो। अथवा अघि मैले भने प्रमाणपत्र मात्रै होइन, योजना प्रस्तुत गरेर, तपाईको योजना राम्रो छ भने, दुनियाँमा हामीले देखेका छौँ राम्रा योजनाबाट असाधारण काम मान्छेहरूले गर्न सकेका छन्, गर्न सकिन्छ। त्यस्ता योजनाहरूलाई पनि सरकारले सस्तो ऋण दिन्छ। त्यसकारण पैसाको कमीबाट, पैसा नभएर मैले यस्तो काम गर्न सकिनँ भन्ने हुँदैन। अलिकति सानै कामबाट थाल्नु पर्ला। केही साथीहरूलाई रोजगारी दिने, आफू पनि रोजगार हुने कामबाट थाल्नु पर्ला। ती कामहरू गर्न सकिन्छ। र म साथीहरूलाई सृजनात्मक र रचनात्मक भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। एउटा कुरा तपाईँहरूले अलिकति छोड्नु पर्दछ। विभिन्न सङ्गठनहरूमा म के सुन्छु भने, कोही रोजगारीमा छ भने, कोही जागिरमा छ भने त्यसलाई सङ्गठनमा जिम्मेवारी नदिने भनेर। त्यसो भएपछि त बेरोजगार रहनु पर्यो, सङ्गठनमा जिम्मेवारी पाउनु त। सङ्गठनमा जिम्मेवारी पाउनका लागि बेरोजगार रहनुपर्ने होइन, सङ्गठनमा कति योगदान गर्न सक्छ, कति सक्रिय हुन सक्छ, त्यसमा हामीले प्रेरित गर्नुपर्छ, सक्रिय बनाउनु पर्दछ, समय निकाल्नुहोस् भन्नुपर्दछ। युवा उमेर हो, अफिस आवरभन्दा अगाडि पनि काम गर्न सकिन्छ, अफिस आवरभन्दा पछाडि पनि काम गर्न सकिन्छ, बिदाका दिनहरूमा काम गर्न सकिन्छ, अघि पछि काम गर्न सकिन्छ। कहिले कहिले जरुरी पर्यो भने, कहिले कहिले जरुरी पर्दा, देशका लागि आवश्यक पर्यो भने, अब यो आफ्ना स्वार्थका लागि काम गर्नेहरूले भनिदिन्छन् पढ्न पर्दैन, पढाइ छोड, बुर्जुवा शिक्षा छोड। उहिलेदेखि म त्यो भोगेर आएको छु। अर्को शिक्षा छँदै छैन, बुर्जुवा शिक्षा छोड भनेको छ। कुन हो बुर्जुवा शिक्षा? 2 र 2 जोड्दाखेरि 4 त जुनसुकै शिक्षामा पनि हुन्छ नि। 2 र 2 जोड्दा 4 हुन्छ। आइन्स्टाइनले भनेको MC², कुन चाहिँ शिक्षामा फरक पर्छ त्यो? अथवा अरू प्रकारका वैज्ञानिकहरूका खोज अध्ययन अनुसन्धानहरू कुन शिक्षामा फरक पर्छ? कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण कुन चाहिँ शिक्षामा फरक पर्छ? हामीले आज त्यो शिक्षामा जानुपर्ने छ, व्यवहारिक ढङ्गले। त्यसकारण म सरकार तपाईँहरूको साथमा छ भन्न चाहन्छु। तपाईँहरूलाई बाटो देखाउनका लागि पार्टी तपाईँहरूको साथमा छ भन्न चाहन्छु। त्यसकारण तपाईँहरू एक्लै पर्नुहुन्न। यति हो, तपाईँहरूले सुस्पष्ट ढङ्गले आफूलाई अगाडि बढाउन तयार राख्नु पर्यो।
अहिले राजनीतिक परिस्थितिको बारेमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। मैले आएर सुने महेशजीले अघि राख्नुभयो। मैले 6 महिना वर्ष दिन अगाडि कतै बोल्दाखेरि एकपल्ट भनेको थिएँ, मौरीको साथ लागेर त्यसको पछाडि लागेर पछ्याउँदै गयो भने, त्यसलाई साथ दिँदै गयो भने, पुतलीलाई साथ दिँदै गयो भने, मौरीलाई साथ दिँदै गयो भने फुलबारीमा पुगिन्छ। झिँगाका पछाडि लाग्यो र झिँगालाई साथ दिँदै गइयो भने रछ्यानमा वा फोहोरका डुङ्गुरमा पुगिन्छ। हाम्रा युवाहरूले त्यति छुट्याउनु भएको छ, राम्ररी छुट्याउनु भएको छ। झिँगाका पछाडि लाग्नु हुँदैन। त्यो छुट्याउनु भएको छ, बडो राम्रो ठम्याइयो। हामी कर्मी मौरी जस्ता हौँ। हामी बगैँचामा जान्छौँ, बगैँचाबाट मह जम्मा गर्छौँ, घर बनाउँछौँ, आफू पनि खान्छौँ, अरूलाई पनि वितरण गर्छौँ। त्यो खालको हाम्रो सोच। झिँगाका पछाडि लाग्यो भने फोहोरका डुङ्गुरमा पुगिन्छ। फोहोरका डुङ्गुरमा पुगेपछि आफू पनि रोगी भइन्छ, अरूलाई पनि रोग सारिन्छ। अहिले भन्दा धेरै मान्छेले मन पराउँदैनन् यो कुरा, धेरैले मन पराउँदैन। तर अहिले नेपालमा, अहिले आजको दिन नेपालमा पार्टी भन्न लायकको पार्टी एउटा हाम्रो पार्टी मात्रै हो। अढाई महिना अगाडिसम्म हाम्रो पार्टी पनि अरू जस्तै थियो, मारामार। अहिले अर्को पार्टीको कुरा सुन्दै हुनुहुन्छ होला, एउटा के खोल्नु भएको छ अरे उहाँहरूले। 25% हैसियत छैन, 50% चाहियो भनेर उही रोग सुरु। 50% चाहियो, 50-50 उधारो हुँदैन फेरि नगदा नगदा। त्यही रोग फेरि चालु छ। त्यहाँ बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै चालु छ। त्यही रोग चालु छ। हामी यस्ता रोगहरूबाट मुक्त छौँ। अरू पार्टीहरूका बीचमा नेतृत्वमा मारामार छ। अध्यक्षले भन्यो अरूले मान्दैन, टेर्दैन। उसले भनेर हुन्छ, को भन्छ, बिचमा वक्तव्य दिइहाल्छ। हाम्रोमा पनि त्यस्तो भएको थियो। तपाईँहरूका मुखमा झुन्डिया छ नि, बेला न कुबेला भेनेजुएला। हाम्रो पार्टीमा पनि चलन थियो, बेला न कुबेला भेनेजुएला। जति बेला जसलाई मन लाग्छ वक्तव्य दिएको छ, टेलिभिजनमा गएको छ, मन परि बोलेको छ, सरकारको आलोचना गरेको छ, पार्टीको विरोध गरेको छ, नेताको विरोध गरेको छ, पार्टीको नीतिको विरोध गरेको छ, गन्तव्यको विरोध गरेको छ, राम्रो जति देखिन्छ त्यो सबैको विरोध गरेको छ। गुटबन्दीलाई समर्थन गरेको छ, गुटबन्दीलाई बकअप गरेको छ। त्यो खालको स्थिति हाम्रो पार्टीमा पनि थियो। त्यस खालका तत्त्वहरू गएछन्। अहिले पार्टी एक ढिक्का छ। पार्टीमा कुनै प्रकारको समस्या छैन। पार्टी एक ढिक्का छ। अघि महेशजीले भन्नुभयो, एउटा बाबियो भयो भने त्यो त गाई भैँसीले खाइदिन्छ, छरिएको भेट्टायो भने खाइदिन्छ। जब त्यो एकमुष्ट भएर बाटिएर एक सूत्रमा बाँधिन्छ, एक डोरी भएर बाटिन्छ, त्यो जब त्यो एकताबद्ध हुन्छ तब त्यसले आफूलाई खानेहरूलाई त्यसले नियन्त्रण गर्दछ, बाँध्छ। महेशजीले भन्नु त्यही हो। हाम्रो पार्टी एकताबद्ध छ, एक ढिक्का छ। हामी एक ढिक्का छौँ र एक ढिक्का हुँदै जानेछौँ। म आग्रह गर्न चाहन्छु अरू पनि साथीहरू एक ढिक्का हुन आउनुहोस्। बाटो बिराउनेहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्।
बिचरा प्रचण्डजीको माया लाग्छ मलाई। के खान गएको कहाँ डुबेर मर्यो भने त्यही। मैले अलिकति विश्लेषण गरेको, केपी ओली एकदम पराजित मानसिकतामा गइसक्यो, डिफेन्सिभ भइसक्यो। डिफेन्सिभ भइरहने कुरा होइन, जस्तो सुकै परिस्थितिको पनि हामी सामना गरेर आएका मान्छे के को डिफेन्सिभ। गोलघर बस्दाखेरि पनि मेरो आवाज यस्तै थियो, यसै गरी बोल्थेँ, यही आत्मविश्वास थियो। हामी जित्नेछौँ एक दिन भनेर गीत गाउन मलाई आउँदैन, तर पनि गोलघरमा चाहिँ गाउँथेँ, वी शैल ओभरकम समडे गाउँथेँ मैले। त्यो आत्मविश्वास थियो हामी एक दिन जित्छौँ भन्ने कुरा। त्यसकारण उतार चढावसँग हामी छालहरूसँग डराइयो भने समुद्रमा पस्न सकिन्न। पौडिएर समुद्र पार गर्छु भन्ने हो भने छालहरूसँग डराउनु हुँदैन, छालहरू पार गरेर अगाडि बढिन्छ। हामी छालहरू पार गरेर अगाडि बढ्यौँ। डिफेन्सिभ भएछ, यो डिफेन्सिभ भयो। जस्तासुकै परिस्थिति, जस्तासुकै अवस्था आए पनि सामना गरेर अगाडि बढ्छु भन्दा डिफेन्सिभ भयो। यसलाई लगेर जोडेर प्रतिनिधि सभा विघटन बदर हुने भएछ, पुनर्स्थापना हुने भएछ प्रतिनिधि सभा। त्यसकारण यसो भन्यो। अदालतलाई राम्ररी थाहा छ नि, पुनर्स्थापना भयो भने के हुन्छ अदालतलाई राम्ररी थाहा छैन। पुनर्स्थापना भयो भने यहाँ प्रचण्डजी बिचरा कथम कदाचित पुनर्स्थापना, ल हाइपोथेटिकली एकछिन पुनर्स्थापना भयो के हुन्छ त भन्दा प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। कहिले यसो उत्तरतिर लाग्नुहुन्छ, कहिले यसो दक्षिणतिर लाग्नुहुन्छ। प्रधानमन्त्री भइदिनुहोस् न है, त्यति मानिदिनुहोस् न भन्नुहुन्छ सबैले। प्रधानमन्त्री मानिदिनुहोस् न। उहाँहरूको कुनै चान्स छ, कुनै सम्भावना छ उहाँहरूको प्रधानमन्त्री हुने? बिल्कुल छैन। 1% मात्रै होइन कि एक बन्दा तल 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 कति हुन्छ त्यति पनि छैन उहाँहरूको छैन। उहाँहरूले बढ्ता लडाइँ जित्नुभयो भने उहाँहरूले प्रधानमन्त्री खोज्दै हिँड्नुपर्ने हो। खोज्दै हिँडेर अन्तिममा मै कहाँ आइपुग्नु पर्छ। अब यी लडाइँ के को लडाइँ लड्दै हुनुहुन्छ उहाँहरू? बहुमतको पार्टी फुटाउने, आफ्नो प्रधानमन्त्री हटाउने अनि प्रधानमन्त्री खोज्न हिँड्ने, त्यही होइन उहाँहरूको प्रयास। त्यस्तो अस्थिरतातर्फ अदालतले जान दिन्छ होला भनेर म कसरी विश्वास गर्छु? त्यो अस्थिरतातर्फ राष्ट्रिय राजनीतिलाई अब कुरा रह्यो संविधानको। संविधानले के भन्छ त? पार्लियामेन्ट्री सिस्टमले के भन्छ? हाम्रा अभ्यासहरूले के भन्छन्? हाम्रो जस्तै सिस्टम भएका देशहरूका अभ्यासले के भन्छन्? अर्थात् प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले चलाउने वातावरण रहेन भने संसद विघटन गर्छ। अर्को विकल्प छैन। अर्को विकल्प छैन किनभने 64% को प्रतिनिधित्व मैले गर्छु। 64%ले सरकार चलाउन्न भनेपछि 36%ले बहुमत पुर्याउँछ त कहिले? कतिपल्ट गन्दा 36%? 36 जना मान्छे गन्यो भने कतिपल्ट गन्दा 37 हुन्छ? 37 त हुनेवाला छ। त्यसर्थ यो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। अगाडि बढौँ। समयमा चुनाव हुन्छ। सूर्य चिन्ह कसले पाउँछ? कुनसा ठुलो कुरा हो? कुनसा नयाँ कुरा हो? 47 सालमा सूर्य चिन्ह मैले लगेर निर्वाचन आयोगमा दर्ता गरेर अहिलेसम्म म लडिराखेको छु। प्रचण्डजी एकपल्ट पनि सूर्य चिन्हबाट लड्नुभएको छैन। उहाँ सूर्य चिन्हबाट लड्नै भएको छैन। सूर्य चिन्ह मान्नसम्म मान्नुभएको थियो। यो पार्टीमा आएर फर्केर जानुभयो पेरिस डाँडा। अब उहाँको चिन्ह के हो अब भनिरहनुपर्छ।
जसले सूर्य चिन्हमा कहिल्यै लड्नु भएको छैन। धेरै लम्बा चौडा बुद्धि ख्याउनु पर्ने के कुरा छ त्यसमा? सोझो हिसाब छ। तपाईहरु एकदम आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, साथीहरूलाई सम्झाउनुहोस्, ल्याउनुहोस्। अब देश ठिक बाटोमा अगाडि बढ्छ, ठिक बाटोमा अगाडि जानेछ। लोकतन्त्र तलमाथि पर्न दिँदैन, संविधान तलमाथि पर्न दिँदैन, हामीले रोजेर ल्याएको प्रणाली तलमाथि पर्न दिँदैन र यसलाई सुदृढ गर्दै समृद्ध बनाउँदै अगाडि बढाइनेछ। यस निर्वाचनले यस दिशामा महत्त्वपूर्ण एउटा निर्णायक मोडको रूपमा काम गर्नेछ। म तपाईहरुलाई त्यति ढुक्कले भन्न चाहन्छु। तपाईहरुलाई जानकारी छँदैछ, अघि भर्खर केक काटियो, मैले एउटा उपहार पनि पाएँ। मेरो जन्मदिन आज खुसीको भन्ने कि दुःखको भन्ने के भन्ने, 69 वर्ष पुरा गरेर 70 मा लाग्यो। अब के खुसीको दिन भन्ने, 70 वर्ष लाग्यो, के खुसी हो? 80 पुग्न 10 वर्ष बाँकी छ, के खुसी भन्नु? 21 वर्षमा 90 वर्ष पुग्छु, 21 वर्ष, के खुसी भन्ने? तर बाँचिएकै छ, स्वास्थ्य राम्रै छ, यो खुसीकै कुरा भन्नु पर्यो। फेरि मेरो जन्मदिनलाई यहाँहरूले बडो उत्सवको रूपमा मनाउनु भएको छ। यसका निम्ति म तपाईहरु सबैप्रति धन्यवाद ज्ञापन गर्न सँगै आभार व्यक्त गर्दछु। तपाईहरुको स्नेह, मैले अस्ति जुङ्गा अलिक कालो हुँदै गएको छ भने केले जुङ्गा अलिक कालो हुँदै गएको भन्दा तपाईहरुको समर्थन, तपाईहरुको शुभकामना, तपाईहरुको आशीर्वादले 18 घण्टा कम्तीमा काम गर्छु अहिले पनि, तपाईहरुको आशीर्वादले। युवाको आशीर्वाद भएपछि युवा भएर आउँदो रहेछ क्या, युवा भएर मलाई पनि युवा जस्तो भइरहेछ। तपाईहरुलाई थाहै होला, म युवा सङ्घको आजीवन सदस्य छु, थाहा छ होइन त? बुढो हुन मिल्दैन। जो युवा सङ्घको आजीवन सदस्य छ उसले बुढो हुन मिल्यो? त्यसो भएर आज यो विशेष दिनमा म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरुको स्नेहलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रमहरू आज थुप्रो छन्। फेरि ससाना बालबालिकाहरू पर्खेर बसेका छन् अघि नै देखि, त्यसकारण मैले ती कलिला बालबालिकाहरूलाई धेरै समय पर्खाउनु वाञ्छनीय हुँदैन। त्यसकारण आज म अरू धेरै कुराहरू यहाँहरूका बिचमा राख्न असमर्थ छु, मसँग समय भएन। म तपाईहरुको यो बैठक फेरि पनि सफल होस् भन्ने चाहन्छु। बैठक सफल होस् भव्यताका साथ र अब हाम्रो पार्टी, हाम्रा जनवर्गीय, पेशागत, सामुदायिक कुनै पनि सङ्गठन, कुनै पनि तहका सङ्गठन गुटबन्दी, फाटो, अनेकता, तछाड मछाड, लुच्चाचुडी, यो प्रचण्ड माधव नेपाल समूह हो र त्यस्तो हुन्छ? यहाँ त्यस्तो हुन मिल्दैन। त्यसकारण एकताबद्ध भएर साथीहरू अगाडि बढ्नुहोस्। मैले अहिले धेरै भन्न त सम्भव छैन, मैले सुरुमै भने इतिहासमा कम्युनिस्ट पार्टी स्थापना भएपछि अलि सङ्गठित रूपले, सशस्त्र रूपले सामन्तवादको, साम्राज्यवादको विरोध गर्ने, जनवादी क्रान्ति सफल पार्ने भएर प्रयोग हुन थालेका हुन्। साना ठुला सामन्तका विरुद्ध विद्रोह, किसान वर्ग सङ्घर्ष, चाहे 7, 8 साल 9 सालको 12 पर्सा रौतहटतिर भएका ठुल्ठुला किसान सङ्घर्षको कुरा गरौँ, या 28 सालको झापा विद्रोह, जसले पहिलोचोटि सङ्गठित रूपमा अलिकति विचार केन्द्रित भएर अब हतियार नउठाइ हुँदैन, हतियार उठाएर मात्रै लड्न पर्छ भनेर झापा विद्रोह मार्फत तात्कालीन कोके, जो पछि नेकपा माले भयो र पछि नेकपा एमाले भयो,
उसले झापा विद्रोह मार्फत सशस्त्र सङ्घर्षको झन्डा उठाएको हो र 10 वर्षसम्म सशस्त्र सङ्घर्षकै कुरा गरेर पार्टी विस्तार विकास गरेको इतिहास छ झापा विद्रोह मार्फत। त्यसै गरी जुटपानी जुगेडी जस्ता सङ्घर्षहरू, हर्रेबर्रे जस्ता सङ्घर्षहरू, ठाउँ ठाउँमा हतियारहरू उठ्ने क्रम चाहिँ पहिला पनि नभएको होइन। मैले 2052 सालमा जनयुद्धको अन्तिम तयारी गर्दै गर्दा ती सबै विद्रोहहरूको संश्लेषित रूप विचारमा पनि ती सबैका अनुभवहरूलाई विकसित गर्ने र युद्ध कलाको दृष्टिकोणले, युद्धको रणनीतिको दृष्टिकोणले मैले अरू देशका युद्धहरू, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, रुसी क्रान्ति, चिनिया क्रान्ति, भियतनामको क्रान्ति, यी सबै त हामीले धेरै पढ्ने गरेका छौँ। तर मलाई के लागेको थियो त्यति बेला भने यी पढेर नेपालमा जनयुद्ध गर्न सकिँदैन भन्ने लाग्थ्यो। किनभने ती देशको परिस्थिति अनुसार, त्यति बेलाको समय अनुसार उनीहरूले विकास गरेका रणनीति हुन्। त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको इतिहास, त्यहाँको विकासको स्तरसँग ती रिलेटेड छन्। त्यसो भएर ती जसले त्यसलाई ठिक ढङ्गले संश्लेषण गर्यो ती विकसित भए, सफल भए। जसले ठिक ढङ्गले संश्लेषण गर्न सकेन ती असफल भए, बिलाएर गए, ती चाहिँ नेस्तनाबुद नै भए धेरै जसो त। तिनको बाटो हुँदैन भन्ने मेरो चेतना थियो त्यति बेला। र नेपालमै युद्ध कस्तो भयो त, अङ्ग्रेजका विरुद्धको नेपालीहरूको युद्ध कसरी लडियो, कुन रणनीति अन्तर्गत, हाम्रो भूगोललाई कसरी प्रयोग गरियो, हाम्रो संस्कृति, हाम्रा चाडपर्वहरूलाई कसरी प्रयोग गरियो, हाम्रा जनताका विविध चाहिँ भाषा शैलीलाई कसरी प्रयोग गरियो, मेरो त्यहाँ ध्यान बढी थियो। र अनि सबभन्दा बढी त पृथ्वीनारायण शाहले गोर्खाबाट चाहिँ अगाडि बढ्दै जाने क्रममा प्रयोग गरेका युद्धका रणनीति र कार्यनीतिको अध्ययन गर्ने, पटक पटक त्यसलाई अलिक गहिरो गरी चिन्तन मनन गर्ने र त्यसको आधारमा आजको युगमा त्यसलाई हामीले विकसित कसरी गर्न सकिएला भन्नेमा मेरो बढी ध्यान थियो र मैले त्यसै गरेको छु। जनयुद्धको पहिलो मेरो पहलको योजना पढ्ने या त्यसको तयारीका बेलाका दस्तावेज कमरेडरले हेर्नुभयो, अहिलेको युवा पुस्ताले हेऱ्यो भने म त्यति बेला कस्तो अध्ययन अनुसन्धानमा रछु भन्ने कुरा त्यसले देखाउँछ। मैले नेपालै सबभन्दा बढी पढ्न खोजेँ। नेपालका विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय, लिङ्ग सबैका भावनाहरू, आवश्यकताहरू, पीडाहरू, विभेदहरूको बढी अध्ययन गरेर नेपालमै युद्ध कसरी विकास भयो, नेपाली युद्ध कला, भोटसँगको युद्ध होस् या अङ्ग्रेजसँगको युद्ध, पृथ्वीनारायण शाहले चलाएको युद्ध होस् या त्यसका विरुद्ध साम्राज्यवादीहरूले गरेका हस्तक्षेप, यी सबैको बलमा भएको हुनाले यो नेस्तनाबुद भएन। र यो एउटा नयाँ प्रयोगको रूपमा भन्ने हो भने पृथ्वीनारायण शाहले नेपालमा राज्य विस्तारको सन्दर्भमा या एकीकरणको सन्दर्भमा जति ठुलो चाहिँ युद्धको त्यागको तपस्याको चाहिँ गरेर एउटा ठुलो इतिहास निर्माण भए मेरो बुझाइमा त्यसपछिको ठुलो परिघटना भनेको जनयुद्ध नै हो। 10 वर्षको जनयुद्ध नै हो, जसमा हजारौं नेपालीहरूको बलिदान भयो, जसले नेपालको राजनीतिलाई जगैदेखि हल्लाइदियो, पुरानो राजनीतिलाई, पुरानो संरचनालाई, र देशलाई एउटा युगान्तकारी परिवर्तनसम्म ल्याउन निर्णायक योगदान गर्यो, मुख्य योगदान गर्यो। हामीले पार्टी एकता गर्दा राजनीतिक प्रतिवेदनमा मुख्य भूमिका भनेरै लेखेका छौँ। त्यसकारण तर मानिसहरूलाई यो कुरा स्वीकार्न गाह्रो छ, किन हामी पुरै विजयी भएर आएको होइन। हामी सम्झौता गरेर आयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदा, संविधान सभामा आउँदा, शान्ति सम्झौतामा आउँदा हामीले विभिन्न राजनीतिक धाराहरूको बिचमा पनि र राज्यसँग पनि सम्झौता गऱ्यौँ। त्यसकारण त्यो सम्झौता गरेको अर्को पक्षले यो कुरालाई त्यो रूपमा स्वीकार्न सकेको छैन, सक्दैन पनि। यो धेरै ठुलो राजनीतिक परिघटना हो।
यसले नेपाली समाजलाई जगैदेखि हल्लायो, आधारै बदल्यो। आज दलित समुदायमा एउटा उच्च राजनीतिक जागरण आयो। अझ दलित महिलाहरू विद्रोही भएर, लडाकु भएर राज्यसँग पौते जोरी खेल्ने, हतियार खोसेर, हतियार बोकेर हिँड्ने बनाइदियो। आदिवासी जनजाति, मधेसी, मुस्लिम, शेर्पा कुनै समुदाय छैन जो यसमा सहभागी नभएको होस्। र जनयुद्धको पुरै अवधिमा कुनै समुदायको बिचमा कुनै कटुता देखिएन। यति उदात्त संस्कृति र विचारहरू त्यहाँ पैदा भए। सबैलाई गाउँमा सरकार बनाउनु पर्यो, जनसरकार, किनकि गाउँ 80% गाउँ त हामीले नियन्त्रण गरेका थियौँ एउटा अवधिमा। त त्यहाँ सरकार बनाउनु पर्यो। हामी सबैलाई गर्व गर्थ्यौँ एउटा दलितलाई सरकार प्रमुखको रूपमा उभ्याउँदा र उसले त्यहाँ बसेर समाजले, पुरानो समाजले त्यत्रो अत्याचार गरेको समुदाय आज बडो गर्वको साथ बन्दुक बोकेर जनसरकार प्रमुख भनेर भाषण गर्दा हामी गौरवको अनुभूति गर्थ्यौँ। एउटा अपहेलित जनजातिको सबभन्दा तल परेको वर्गको प्रतिनिधि चाहिँ अगाडि बढेर फैसलाहरू सुनाउँदा हामीले गर्व गर्थ्यौँ। तब हामी हेऱ्यौँ भने समाजको पुरानो सामन्ती परम्पराका डोरीहरू चाहिँ एकपछि अर्को चुनिँदै गए। तपाईँ अन्तर्जातीय विवाह सगर्व, बडो गर्वको साथ यति धेरै अगाडि आए र त्यो पर्वको रूपमा, उत्सवको रूपमा अगाडि बढ्दै गयो र धेरै चिजहरू भए। तर अहिले हामीले अघि योगेशजीले भनेको अर्को के कुरा सत्य हो भने फेरि आजको अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिमा जनयुद्धलाई निरन्तरता दिएर निर्णायक विजयसम्म पुर्याउन सम्भव थिएन। केही वर्ष अरू टिकाउन सकिन्थ्यो होला, तर अझ ठुलो क्षतिसहित हाम्रो नियति पनि पेरुको जस्तो, फिलिपिन्सको जस्तो, मलायाको जस्तो, अरू टर्कीको जस्तो हुने नै खतरा मैले देखेँ। अब योभन्दा अगाडि चाहिँ हामी लडाइँकै माध्यमबाट भन्यो भने, किनभने राजनीति र युद्धको रणनीति र राजनीतिक रणनीतिको बिचमा सन्तुलन मिलाएर यो अगाडि बढेको थियो। र चुनमाङ बैठक जो चाहिँ भूमिगत रूपमा गरिएको केन्द्रीय समितिको हाम्रो त्यति बेलाको अन्तिम बैठक थियो। त्यो बैठकमा मैले परिस्थितिको आकलन गर्दा यो उपयुक्त समय छ शान्तिमा, युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, शान्तिलाई गणतन्त्रमा रूपान्तरण गर्ने र गणतन्त्रलाई समाजवादतिरको यात्रामा रूपान्तरण गर्ने यो अवसर हो। तपाईहरुलाई सायद सबैलाई सम्झना होला, मैले त्यो बैठक सकेर लगत्तै म चाहिँ तत्कालीन नेकपा एमालेका महासचिव कमरेड माधव कुमार नेपालसँग र नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालासँग चाहिँ राजनीतिक वार्तामा पुगेँ। त्यहाँ वार्ता भयो, तर त्यो वार्ता त्यस्तो बेला भयो जति बेला मैले जाँदै गर्दा बाटामा नै उहाँहरूलाई भेट्न जाँदै गर्दा बाटोमा नै मैले एकलौटी युद्धविराम 3 महिने युद्धविराम गरिदिएँ र मात्रै वार्ता सम्भव भयो। त्यसले धेरैतिर एकैचोटि हानेको छ। त्यो 3 महिने युद्धविरामले राजतन्त्रलाई नराम्रोसँग रक्षात्मक पोजिसनमा धकेलिदियो। राजनीतिक दलसँग हाम्रो सहकार्यलाई एकदम घनीभूत हुने वातावरण बनाइदियो। 12 बुँदे समझदारी त्यति नै बेला 3 महिने युद्धविराम भित्रै भयो र त्यो अगाडि बढ्दै आएर यहाँसम्म आइपुग्यो। यो यहाँसम्म आएको बारेमा भन्न परेन, यहाँसम्म आइपुग्यो। मैले अस्ति फागुन 1 गते 2 ठाउँमा एउटा कुरा अलि बढी जोड दिएर भन्न खोजेँ। मानिसहरूले चाहिँ एकथरी मान्छेहरूले क्रान्तिमा, युद्धमा, क्रान्तिकारी युद्धहरूमा भएका त्याग र बलिदानलाई स्थापित गर्न चाहँदैनन्, त्यसलाई महत्त्व दिन चाहँदैनन्, त्यसलाई गाड दिन चाहन्छन्, के चिहानमा पुर्न चाहन्छन्। त्यसको धेरै चर्चा नगरौँ भनेर त्यसको चर्चा गर्न रमाइलो मान्दैनन्। मार्क्सले भनेको कुरा मैले भनेको थिएँ, तर
अर्को पिँढी आइपुग्छ, फेरि अर्का जिउँदा मान्छे आइपुग्छन्, चिहानबाट ती सब लासहरू कङ्कालहरू खोतल्छन्। ती कङ्कालहरू बोकेर चाहिँ युद्ध मैदानमा या आन्दोलनमा उनीहरू अगाडि जान्छन् र ती शहीदहरू चाहिँ कहिले नि मर्दैन। ती त झन् जीवित मान्छेहरूलाई प्रेरणा दिने त्यस्तो ऊर्जा बन्छन् भनेर मार्क्सले भन्नुभएको थियो। मैले भने मैले त्यति बेला त्यो पढ्दै गर्दाखेरि नेपालको इतिहासमा पनि चाहे लखन थापा विद्रोहको बेला लखन थापा मारिएको बारेमा लखन थापालाई स्थापित गर्ने कुरा होस् या भीमदत्त पन्त जस्ता वीर योद्धाहरूलाई फेरि खोतलेर ल्याउने कुरा होस् या जुम्लामा गएर मारिएका 8 साल 9 सालमा ती क्रान्तिकारी योद्धा कामी बुढा जस्ता गुमनाम भएका चाहिँ शहीदहरूलाई फेरि चिहानबाट झिकेर चाहिँ हामी जीवित मान्छेहरूको निम्ति ऊर्जा र उत्प्रेरणा हुने गराउने काम होस्, यो सबै गरियो र नै जनयुद्ध मान्छेहरूले चाहिँ केही महिनाको खेल होला, यो चाहिँ रोमाञ्चकारी केही पेटी बुर्जुवा हो भन्ठान्थे, त्यस्तो भएन। यो विचारद्वारा, भावनाद्वारा, संवेदनाद्वारा संश्लेषित थियो, त्यस कारण सिद्धिएन। हामी सधैँ भन्थ्यौँ, म अहिले पनि के भन्न चाहन्छु भने मतलब युद्ध र राजनीतिको बारेमा युद्ध भनेको हतियारबन्द राजनीति हो, रक्तपातपूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो भनेर माओ सेतुङले युद्ध र राजनीतिको परिभाषा गर्नुभएको थियो। युद्ध रक्तपातपूर्ण राजनीति हो, राजनीति रक्तपातपूर्ण युद्ध हो। बडो साइन्टिफिक छ, डायलेक्टिकल छ र यो सत्य पनि हो। हामी युद्ध मात्रै गरेको भए हामी यहाँ हुन्थेनौँ। अहिले हामीले राजनीति नै गरेका थियौँ। हाम्रो वर्गलाई माथि लिएर आउने, वर्गलाई जागृत गर्ने, सङ्गठित गर्ने र उसलाई शक्तिको रूपमा पैदा गर्ने राजनीति नै थियो। त्यसकारण हामी यहाँ छौँ। आज हामी यो पुस्तक विमोचन त्यस्तो बेलामा हुँदैछ जति बेला हामी प्रतिगमनका विरुद्ध युद्धमा छौँ फेरि। तर यो युद्ध रक्तपातपूर्ण छैन, रक्तपातहीन युद्ध। विचार गर्नु होला कमरेडहरू, साँच्चै हामी अहिले फेरि एकचोटि जनयुद्धले र जनआन्दोलनले स्थापित गरेका मूल्य मान्यताहरू प्राप्त गरेका उपलब्धिहरूलाई अपहरण गर्ने अपहरणकारीहरूका विरुद्ध एउटा नयाँ प्रकारको युद्धमै छौँ। तर त्यो रक्तपातपूर्ण र हिंसात्मक छैन, हो चाहिँ युद्ध नै। अस्ति पौष 5 गतेदेखि आज हामी 11 गते फागुनसम्म हामी त्यो नयाँ प्रकारको युद्ध लडिरहेका छौँ। देशव्यापी युद्ध चलिरहेका छ। तपाईँ हामी सबै युद्धमै छौँ। अर्को पक्ष जसले यसलाई अपहरण गर्न खोजेको छ 70-71 वर्षका आन्दोलनका उपलब्धिहरूलाई, त्यो चाहिँ हतियारबन्द छ, हुन खोज्छ। उसले राज्यको शक्ति प्रयोग गरेर दबाउन बल गर्न खोज्दैछ उसले। हामी चाहिँ रक्तपातहीन युद्ध, शान्तिपूर्ण युद्ध, नयाँ प्रकारको युद्धमा छौँ। आज यो पुस्तक विमोचन गर्ने, शहीदका अब स्मरणहरू, संस्मरणहरू, चिठीहरू पढ्ने या त्यति बेलाका क्रान्तिकारी योद्धाका अनुभूतिहरू चाहिँ पढ्नेको तात्पर्य हाम्रो चाहिँ यो अहिलेको चाहिँ शान्तिपूर्ण युद्ध, रक्तपातहीन युद्ध जित्न सङ्कल्पसँग सम्बन्धित छन् भन्ने मलाई लाग्छ। तपाईँ हामीले त्यो प्रेरणा लियौँ भने यो विमोचनको सार्थकता त्यसमा रहन्छ। अब यो युद्ध होइन जे त होला भने जस्तो गऱ्यौँ भने, किनभने हाम्रा हिजोका जनआन्दोलनका या जनयुद्धका उपलब्धि धराशायी हुने खतरा पैदा हुन्छ। त्यसकारण मैले यो युद्ध र राजनीतिको परिभाषाबारे कमरेडहरूलाई राख्दै र यो जनयुद्धको हस्ताक्षर मार्फत हामीले ऊर्जा र उत्प्रेरणा लिने अहिलेको युद्ध हामीले जित्नु छ। अहिलेको ब्याटल जित्नको लागि प्रेरणा लिने, शक्ति प्राप्त गर्ने आधारको रूपमा यसलाई लिनुपर्छ भनेर म ठान्दछु। अब लडाइँ त विभिन्न ढङ्गले चलिराखेकै छ। मैले यसो भन्नुको तात्पर्य के चाहिँ होइन भने हाम्रो अदालतप्रति विश्वास छैन भन्न मैले खोजेकै छैन। मैले सबै सार्वजनिक सभामा भनेको छु, अदालतमा मुद्दा छ, अदालतले
सही फैसला गर्छ भन्नेमा हामीलाई विश्वास छ। पार्टी धेरै दुःखले एकताबद्ध गरिएको हो, धेरै मेहनत गरिएको हो। हामी सबैको समर्थन र योगदान त्यसमा छ। यसलाई विभाजन गर्ने निकै ठुलो षड्यन्त्र र कसरत अहिले भइ नै राखेको छ, भइ नै सकेको छ। तर हामी जो छौँ यहाँ आधिकारिक र वैधानिक रूपमा पार्टी एकताको मर्म र भावनालाई त्यति बेला राजनीतिक प्रतिवेदन र विधान जसको आधारमा एकताबद्ध भएका थियौँ हामी त्यसको रक्षाको पक्षमा, त्यसको पक्षमा छौँ। हामी एउटा हामी सबैले बुझ्नुपर्ने कुरा, अहिले हामी बाँकी जो छौँ, अहिले योगेशजीले अलिकति कुरा राख्नुभयो, हामी जो छौँ हामी एकताको झन्डा हामीले उठाएका छौँ। केपीजीले फुटको बाटो रोज्नुभयो, विघटन र विसर्जनको बाटो रोज्नुभयो। उहाँले पार्टीलाई पनि फुट, विघटन र विसर्जनतिर लैजानुभयो र देशलाई पनि, संविधानलाई पनि, लोकतन्त्रलाई पनि विसर्जन र विघटन गर्ने बाटोतिर जानुभएको छ। मैले भनेको छु मुद्दा त उहाँले हारि नै सक्नुभयो, तर फेरि पनि व्यवहारिक रूपले चाहिँ त्यसलाई परास्त गर्नको लागि हामीले नयाँ प्रकारको यो युद्ध हामीले जित्नुपर्छ। हामी जनतामा त्यही सन्देश दिएका छौँ। जनता लडिराखेको छ। मलाई खुसी छ अहिले यो आन्दोलनमा या यो प्रतिगमन विरोधी चाहिँ अभियानमा मैले त्यसलाई शब्द शान्तिपूर्ण युद्ध भन्ने प्रयोग गरेँ। युद्ध चाहिँ युद्ध नै हो। दुईटा वर्गले दुईटा विचार र उद्देश्यको निम्ति आपसमा टक्राइराखेकै हो यो। त्यसकारण त्यो हामीले जित्नुपर्छ। त्यो सङ्कल्प हामीले गऱ्यौँ भने जनयुद्ध, जनआन्दोलनका शहीदहरूलाई सम्झिनुको सार्थकता, उनीहरूका भावना र संवेदनाप्रतिको हाम्रो समर्पण सम्मानको अर्थ रहन्छ भन्ने ठान्दै फेरि एकचोटि कमरेड तिलक राजलाई धन्यवाद भन्दै तपाईहरू सबैलाई पनि यो